सो आजको यो भिडियोमा चाहिँ हामी आइटी कोर्सको बारेमा हेर्नेछौँ जुन चाहिँ अन्डर त्रिभुवन युनिभर्सिटी पढाइ हुन्छ र कुन आइटी कोर्स पढ्न कति खर्च लाग्छ र सबैभन्दा सस्तो आइटी कोर्स कुन छ त्यो पनि तपाईँहरूले यही भिडियो हेरेर थाहा पाउनुहुन्छ अनि अर्को भनेको कुन आइटी कोर्स चाहिँ कसले पढ्न पाउँछ त्यो पनि तपाईँहरूले यही भिडियो हेरेर चाहिँ थाहा पाउनुहुन्छ सो सुरु गरौँ आजको भिडियो सो स्क्रिनमा देखिरहनु भएको होला अल आइटी कोर्स इन नेपाल अन्डर त्रिभुवन युनिभर्सिटी फर्स्ट भनेको चाहिँ हामी कुरा गर्नेछौँ बिएससी सिएसआइटी बिएससी सिएसआइटी भनेको चाहिँ अन्डर त्रिभुवन युनिभर्सिटीको आइओएसटीमा पर्छ आइओएसटी भनेको इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी भन्नुको मतलब बिएससी सिएसआइटी पढ्नको लागि तपाईँले एउटा इन्ट्रान्स इक्जाम फेस गर्नुपर्ने हुन्छ जुन चाहिँ आइओएसटीले चाहिँ कन्डक्ट गर्छ है त्यसपछि फी स्ट्रक्चर हेर्ने हो भने अराउन्ड 8 लाखदेखि 9 लाखसम्म चाहिँ लाग्छ तपाईँलाई यो बिएससी सिएसआइटी पढ्नको लागि र यो बिएससी सिएसआइटी चाहिँ कसले पढ्न पाउँछ भने प्लस टू साइन्स ए लेभल अथवा डिप्लोमा जहाँबाट भए पनि हुन्छ तर तपाईँले 100 मार्कको फिजिक्स र म्याथ चाहिँ पढेको हुनुपर्छ है र त्यो सँगसँगै तपाईँको सी ग्रेड इन अल सब्जेक्ट आएको हुनुपर्छ र उता डिप्लोमाबाट हुनुहुन्छ भने चाहिँ तपाईँको सेकेन्ड डिभिजन ल्याएर चाहिँ पास भएको हुनुपर्छ अर्को आइटी कोर्स भनेको बिआइटी बिआइटी पनि अन्डर इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी आइओएसटीमै पर्छ यसको फी स्ट्रक्चर हेर्ने हो भने अराउन्ड 7 लाखदेखि 8 लाखको बिचमा लाग्न सक्छ कलेज अनुसार अलिअलि भेराइ हुन्छ है सो यो कसले पढ्न पाउँछ भन्दा चाहिँ फ्रम एनी फ्याकल्टी अफ प्लस टू एन्ड डिप्लोमा है जुनसुकै फ्याकल्टीकोले पनि पढ्न पाउँछ तर तपाईँले म्याथ र इङ्ग्लिस 100 मार्कको चाहिँ पढेको हुनुपर्छ र सी ग्रेड इन अल सब्जेक्ट आएको हुनुपर्छ एन्ड सिजिपिए 2.0 अथवा 2 आएको हुनुपर्छ र डिप्लोमाबाट हुनुहुन्छ भने सेकेन्ड डिभिजन चाहिँ ल्याएर तपाईँले पास गरेको हुनुपर्छ र ए लेभलबाट हुनुहुन्छ भने इङ्ग्लिस र म्याथ लिएर तपाईँले मिनिमम डी ग्रेड ल्याएर पास गरेको हुनुपर्छ सो नेक्स्ट आइटी कोर्स भनेको चाहिँ बिआइएम है ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट यो चाहिँ अन्डर फ्याकल्टी अफ म्यानेजमेन्ट पर्छ र तपाईँको यो पढ्नको लागि चाहिँ अराउन्ड 6 लाख लाग्छ र यो चाहिँ कसले पढ्न पाउँछ भने तपाईँको मिनिमम डी प्लस ग्रेड आएको हुनुपर्छ सबै सब्जेक्टमा र सिजिपिए भनेको चाहिँ 1.8 आएको हुनुपर्छ र यो चाहिँ फ्रम एनी फ्याकल्टी है साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज ल एजुकेसन जसले पनि पढ्न पाए तर सबै सब्जेक्टमा डी प्लस ल्याएर पास गरेको हुनुपर्छ अनि सिजिपिए 1.8 हुनुपर्छ त्यसपछि तपाईँले एउटा सिम्याटको इन्ट्रान्स इक्जाम फेस गर्नुपर्ने हुन्छ जुन चाहिँ एफओएम फ्याकल्टी अफ म्यानेजमेन्टले कन्डक्ट गर्छ नेक्स्ट भनेको चाहिँ ब्याचलर इन कम्प्युटर एप्लिकेसन यो चाहिँ फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसियल साइन्सको अन्डरमा पर्छ र यो पढ्नको लागि चाहिँ तपाईँलाई अराउन्ड 4 लाखदेखि 5 लाखसम्म लाग्न सक्छ र यो चाहिँ कसले पढ्न पाउँछ भन्दा फ्रम एनी फ्याकल्टी साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज ल एजुकेसन केही पनि त्यसले केही पनि फरक पार्दैन तपाईँको सबै सब्जेक्टमा मिनिमम डी प्लस आएको हुनुपर्छ र तपाईँको सिजिपिए भनेको चाहिँ 2.0 आएको हुनुपर्छ अर्को आइटी कोर्स जुन चाहिँ त्रिभुवन युनिभर्सिटी अन्डरमा पढाइ हुन्छ त्यो हो बिआइसिटी ब्याचलर अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी एजुकेसन है यो चाहिँ अन्डर एफइडी फ्याकल्टी अफ एजुकेसनको अन्डरमा पर्छ र यो चाहिँ सबैभन्दा चिपेस्ट आइटी कोर्स हो है अब यसको बारेमा मैले डिटेलमा भिडियो चाहिँ बनाइदिइसकेको छु त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ च्यानलमा र फी स्ट्रक्चर हेर्ने हो भने चाहिँ अराउन्ड 2 लाखदेखि 3 लाखको बिचमा चाहिँ तपाईँले यो कोर्स पढ्न सक्नुहुन्छ र यो चाहिँ कसले पढ्न पाउँछ भन्दा फ्रम एनी फ्याकल्टी साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज ल एजुकेसन केही पनि फरक पर्दैन त्यसले तर तपाईँको मिनिमम सी प्लस अथवा 2.01 सिजिपिए चाहिँ आएको हुनुपर्छ है ल यति नै हो यी 5 वटा आइटी कोर्स चाहिँ अन्डर त्रिभुवन युनिभर्सिटी अन्तर्गत पढाइ हुने 5 वटा आइटी कोर्स हो सबैभन्दा सस्तो चाहिँ बिआइसिटी हो है अनि यो सबै कोर्सको बारेमा मैले फुल डिटेलमा भिडियोहरू पनि बनाइदिइसकेको छु त्यो पनि तपाईँहरूले मेरो च्यानलमा सर्च गर्न सक्नुहुन्छ है ल आजलाई चाहिँ यति नै गरिदिउँ भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर अनि कमेन्ट चाहिँ गरिदिनुहोस् है अनि थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ किप लभिङ सी यु इन नेक्स्ट भिडियो